ओइ यो खसी बेच्छस् कहाँ बेच्छौ यो त मेरो जस्ट राखेको बेच्नु होइन मलाई हिजो एउटा बेचिस् होइन यसको साथी यसको साथी बेचे कि तर त्यो चाहिँ मेरो होइन यो चाहिँ मैले 3 वर्ष भयो राखेको हो यो चाहिँ मेरो पुरा म माया गर्छु यसलाई किनकि मलाई सोकिङ गर्नु छ नि त मलाई राखेर सो पिसको लागि मात्रै राखेको यसको सिङ हेर्न सिङ डरै लाग्दो यसको सिङ दामी छ नि त यसको सिङहरू हेर्दा कस्तो मजाको छ सिङ हेर हो लुड्का हेर्न लुड्का लुड्का पनि छ लुड्का त हेर त यो मैले टाढोबाट ल्याएको नि त बाहिरबाट ल्याएको नि त कहाँबाट यस्तो यो चाहिँ यो दार्जिलिङबाट ल्याएको कस्तो छ यसको बच्चाहरू छ बच्चाहरू थियो सबै लग्यो मान्छेले यो मात्रै राखेको मैले सोको लागि राखेको यो बेच्दिनँ जति पैसा भए पनि बेच्दिनँ नि गाइस यहाँ हेर्नुहोस् है साथीहरू यो खसी चाहिँ यसको नाम चाहिँ के हो थाहा छ होला नि के हो यसको नाम हन्टर हन्टर यसको चाहिँ हन्टर हेर नाम हो अरूको चाहिँ बाइकहरू हुन्छ होला हन्टर हो ऊ यसको नाम हन्टर कुकुरको नाम निकिल अरूको बाइकहरू हुन्छ होला जुवेलको चाहिँ बाख्रा रहेछ यहाँनिर हन्टर चाहिँ यसमै चढेर हिँड्छस् होला है कहाँ हिँड्छ यो त्यसै सोको लागि मात्रै राखेको जुवेलको हन्टर हेर्नुहोस् है साथीहरू कस्तो दामी छ मान्छेले कस्तो राम्रो माया पो गर्छ त्यसलाई सबैले भन्नुसक्छ यसले हान्दैन कहाँ हान्छ सिधा सिङ त के डर लाग्दैन होइन यसको सिङ तपाईँ पनि पक्रिनु त छुनु त के डर लाग्छ सिङ रहेछ हौ 14 इन्च है कति इन्च हौ सिङ सिङ पनि नापिस यहाँबाट टक्कै देखाउनु त यहाँबाट पिचबाट यहाँ जस्तो कसलाई खिच्दा दामी देख्छ डर लाग्छ